गाउँकै साथीहरू, आज चाहिँ हामी फोर्टेस्क्यू बे जाँदैछौँ। त्यो क्याम्पिङ एरिया हो अनि त्यहाँ क्याम्पिङ बस्छ मान्छेहरू धेरै। त्यहाँदेखि उता अगाडि गएपछि चाहिँ त्रिकेप्स भन्ने छ, त्यो त्रिकेप्समा चाहिँ हाइकिङ गर्ने ठाउँ हो र त्यहाँनिर समुद्रको दृश्यहरू हेर्ने, चट्टानहरू, ठुल्ठुलो चट्टानहरू छ, त्यो चट्टानहरू हेर्ने ठाउँ हो। अनि त्यो ठाउँमा हामी हाइकिङ जाँदैछौँ र कहाँसम्म पुग्न सकिन्छ हेरौँ है साथीहरू, अब तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ है साथीहरू, हेर्नुहोला। साथीहरू, आज चाहिँ हामी फोर्टेस्क्यू बेमा जाँदैछौँ। हामीहरू हाइकिङ कहाँसम्म पुग्न सकिन्छ, धेरै टाढो छ भने चाहिँ अब कहाँसम्म पुग्न सकिन्छ र त्यहाँको दृश्यहरू देखाउने प्रयास गर्नेछ साथीहरू, कस्तो लाग्छ हेर्नु होला। दोस्तो हम लोग अभी जा रहा हूँ फोर्टेस्क्यू बे में जा रहा हूँ, वहाँ का नज़ारा दिखाऊंगा आप लोग को, कैसा लगेगा आप लोग को देखना मत भूलना और शेयर बेल बटन दबाना भी मत भूलना, तो कैसा लगेगा देखना दोस्तों। साथीहरू, अहिले चाहिँ हामी बाटोमा जाँदै गरेको अवस्था हो, फोर्टेस्क्यू बेमा जाँदैछौँ। त्यहाँबाट उता अगाडि गएपछि चाहिँ थ्री केप्स भन्ने छ, थ्री केप्स भन्ने चाहिँ समुद्रको दृश्यहरू हेर्ने अनि वरिपरि चट्टानको पहाडहरू छ, त्यो चट्टानको पहाडहरू हेर्ने ठाउँ हो। त्यहाँ चाहिँ धेरै मान्छेहरू जान्छ, गएर त्यहाँनिर दृश्यहरू हेर्छ, भिडियोहरू गर्छ, फोटोहरू खिच्छ, त्यो अति नै राम्रो ठाउँ छ। त्यही भएर हामी पनि त्यहाँ जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम जानुछु, कतिको जानु सकिन्छ कि सक्दैन, निकै टाढो छ साथीहरू। ल, बाटोको दृश्यहरू देखाउँदै जानेछौँ है साथीहरू। साथीहरूलाई कस्तो लाग्छ यो बाटोको दृश्य हेर्नु होला, यो निलो आकाश अनि हरियो यो जङ्गलहरू अति नै सुन्दर देखिन्छ। आज फेरि घाम लागेर कति मजाको रमाइलो देखिएको छ। बाटोको दृश्यहरू हेर्दै हेर्नु होला साथीहरू, कस्तो लाग्छ है, अनि सेयर कमेन्ट पनि गर्नु होला है साथीहरू। बाटो लाग्यो है, यहाँ कार यहाँ राखेर, कार पार्किङमा राखेर चाहिँ अब बाटो लागेको। अब चाहिँ यो बाटो हिँड्दैछौँ, कस्तो हुन्छ हेरौँ है साथीहरू, कहाँसम्म पुग्न सकिन्छ। अगाडि देखाउँछु है म साथीहरूलाई, भन्नु कार पार्क पनि छ यहाँ क्याम्पिङको।
एरिया हो यो कति छ गाडी अन्त क्याम्पिङ बसेछ कस्तो क्याम्पिङ बसेछ क्याम्पिङ पनि छ बोट कम्पिटिसन रहेछ क्या कम्पिटिसन रहेछ क्या साथीहरू यहाँ पुरा बोट लिएर आएको चारहरू त्यो चाहिँ माथि माथि क्याम्पिङ भन्ने छ यहाँबाट यहाँबाट यो बोट लगेर बोट पार लिएर लान्छ अनि त्यहाँ लगेर चाहिँ छोडि पठाउँछ के उयो ट्रेक फोर आवर रिटर्न चार घन्टा लाग्छ अरे फेरि हेर्नु के हो हामी जाँदै गरेको ठाउँ चाहिँ अब यहाँ साथीहरू यहाँ चाहिँ सानो नाली छ नालीमा एउटा पुल बनाएको छ त्यो पुल हेर्नु पनि कति मजाले बनाएको छ हेरौँ हेरौँ लाग्दो अनि तल देख्ने पनि कति दामी छ ल त साथीहरू हेर्नुलाई बाटो यसरी बनाएको छ साथीहरू यहाँ यहाँहरू साथीहरू यो जुत्ता सफा गर्ने हो यो अब उताबाट आएर चाहिँ यहाँ यसरी यसो गर्ने हो साथी यो जङ्गलबाट आएर डलेर जाने हो अहिले पनि पर्दैन अब भरे फर्केर आउँदा चाहिँ हिलो टाँसेको हुन्छ नि साथीहरू अनि त्यहाँ डलेर जाने हो त्यहाँ पानी पनि निक्लिन्छ होइन साथीहरू पुरा हेड चाहिँ खतरा लगाएर आएको छु यहाँको घामले साथीहरू फेरि एक घन्टा चाहिँ घाममा बस्यो भने छाला पक पक जान्छ डढेर कालो न कालो हुन्छ त्यही भएर यहाँको घाम खतरा क्यान्सर चाहिँ स्किन क्यान्सर चाहिँ बढी हुन्छ यहाँ त्यसैले सनस्क्रिन बिना त कामै छैन यहाँ साथीहरू यहाँ चाहिँ हेर्नु होला यो हामी अहिले यतादेखि आएको निकै मजाको ठाउँ छ यहाँनिर फेरि गभर्मेन्टले यसरी यस्तो गरेको छ यो बाटो बनाएको छ बाटो बनाएर परसम्म बाटो यस्तो छ बाटो बनाएर हेर्नु चाहिँ साथीहरू कस्तो मजाको देखिन्छ यसरी नै हिँड्दै आउँदैछौँ कोही ठाउँ उकालो कोही ठाउँ ओह्रालो अनि छेउ छेउमा चाहिँ यस्तो झार छ जङ्गल अनि बाटो चाहिँ यस्तो घारी बचाले
यहाँ तन्काउँछ होला नि त यो खाना अस्ट्रेलियामा त्यस्तो च्याउहरू खा हुन्छ नि मैले लु हेर्नुहोस् त साथीहरू, म अहिले अलि अझै छेउमा आएँ, एकदमै छेउमा आएको छु, छेउबाट म तान्दैछु हजुरहरूलाई देखाउँदैछु, कस्तो लाग्छ हेर्नु होला। अहिले चाहिँ म एकदमै नजिक आएको छु, तर साथीहरू यहाँनिर अलिकति छाया परेकोले गर्दाखेरि त्यति मजाले किन याद देख्नु देखेको छैन साथीहरू। यो दुईवटा चट्टानको बिचबाट हेर्नुहोस् कि साथीहरू कति मजाको आकाशको निन्दो, अनि त्यसमाथि फेरि बादल, कति मजा टक्क बादल देखिँदैछ साथीहरू, सेतो बादलले हेर्नुहोस् त तल निलो समुद्र, माथि निलो आकाशमा टक्क सेतो बादल ढाकेको छ हेर्नु होला। अनि समुद्रको त्यहाँनिर दोडा दुईवटा बोटहरू छ, फिसिङवाला बोट होला। ल साथी, आजको यहाँको भिडियो चाहिँ यति नै मैले बन्द गरेँ, अर्कोपट्टि गएर देखाउनेको, अर्कोपट्टि फेरि झन् राम्रो ठाउँ छ है त साथीहरू। बोट लिएर तिनवटा बोट छ त्यहाँ, यहाँनिर यहाँहरू सबै यहाँको भिडियो गर्ने हो जाँदै हो पश्चिम बङ्गालदेखि। कस्तो मजा छ, उता पनि समुद्र छ, उहाँ पनि बोट छ, बोट कस्तो मजा देखिन्छ हेर्नु। समुद्र तिन स्टार पार्करको समुद्रको यो देखिन्छ, उता पनि डाँडा, यता पनि डाँडा, यता पनि डाँडा है, कस्तो मजा देखिन्छ, माथि बादल, निलो आकाश, कति मजा देखिन्छ हेर्नु। त्यहाँ त हामी देखिन्छ, ल अब त थकाइ मरे अलिक हिँड्छु साथीहरू, म हिँड्नु नसकेर साह्रो पऱ्यो है, मेरो फेरि खुट्टा दुख्छ कि अपरेसन गरेको कि। ल हेर्नु साथीहरू के मजाको देखिन्छ, अझै ठाउँमा पुगेको छैन साथीहरू हामी, ऊ त्यो हेर्नुपर्छ त्यो छेउमा टुटुलको परेको हेर्नु त होला हेर्नु साथी, कस्तो देखिन्छ बिचमा रटोमा आज उभिएको छ। ल त साथीहरू, यो त्रिकेप्स हाइकिङको पहिलो भागलाई यहीँ अन्त्य गर्दैछु, अब अगाडि फेरि भाग टू लिएर आउनेछु भन्दै आजलाई साथीहरू बाई बाई, फेरि भेटौँला पार्ट टूमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, बाई बाई।